नमस्कार, दिउँसो 2 बजेको ताजा खबरमा यहाँलाई स्वागत छ। सबैभन्दा पहिला प्रमुख समाचारहरू। कोरोनाले गर्दा कुखुरा भए बदनामी, भैँसी भने यथावती रहेको पुष्टि। बफ नमा खाँदा भैँसीले सपनामा लखटेको जनताहरूको ठम्याई। भैँसीको मासु नखान सरकारद्वारा आग्रह। कोरोनाको लकडाउनले गर्दा मर्ने भन्दा धेरै जन्मन सक्ने जनताहरूको आशंका, सरकारद्वारा कडा आपत्ति व्यक्त। लकडाउनको कारण वैशाखमा बिहे गर्न नयाँ दम्पतिहरूलाई गम्भीर आपत्ति। मास्क लगाएर एकअर्कामा चुम्बन गर्नको लागि सरकारद्वारा कडा निर्देशन। लकडाउनको कारण नेपालमा अर्थव्यवस्था गिरावट, गर्मीको कारण शरीरबाट पसिना चुहावट। सजिन महर्जनको गीत सुनेर 23 जना बिहोस, 12 जना कोमामा। टिकटकको चटक, कोरोनाको पहिलो लक्षण हुन सक्ने चाइनाद्वारा आशंका। भारतको अर्थव्यवस्था घट्दो, 21 दिनसम्म लकडाउनमा बस्दा दारी बढ्दो। भारतले पत्ता लगायो कोरोनाको दबाई, गाईको मुत खायो कोरोना नलाग्ने जनताहरूको ठम्मे। फ्री फायर खेलाडीहरूलाई गराइने आर्मीमा भर्ती, कोरोना भाइरसलाई गोली हार्नु पर्ने केपीबाको उर्दी। कोरोनाले भन्दा फेक न्युजले जनताहरू पागल, यस्तै फेक न्युज बनाएमा साँच्चैको कोरोनालाई नेपाल बोलाइदिने केपी शर्मा ओलीद्वारा चेतावनी। अब समाचार विस्तारमा। लकडाउनले गर्दा गराएको यातायात बन्दको मौकालाई छोपेर काठमाडौँदेखि छुटेको भोटे कुकुरलाई नेपालगञ्जदेखि छुटेको बेलौती कुकुरले नारायणघाटमा ठक्कर दिँदा भोटे कुकुर घटनास्थलमै मृत्यु भएको छ र मृतक भोटे कुकुरलाई चाइनाको वुहान सहरमा पोस्टमार्टमको लागि पठाएको छ र तातो तेलमा फ्राई गरिएको नजिकैका प्रत्यक्षदर्शी छिङछ्याङ जङले बताए। कोरोनाको सन्त्रासको कारण विश्वभरि लगाएको लकडाउनलाई तोडेर नेपालीहरू सहर सहरमा गाउँ गाउँमा घुम्न लागेको छन्। यो लापरवाही कस्तो रहेको छ, यो सामाजिक रिपोर्ट तपाईँको लागि। जस्तै कि दर्शकवृन्दहरू, यहाँ हामी देखिरहेको छौँ लकडाउन तोडेर दर्शकहरू बाटो बाटोमा आइरहेको हामी देख्छौँ। यस्तो लापरवाहीले गर्दाखेरि भोलि हाम्रो देशमा ठुलो क्षति हुन सक्ने सम्भावना हामी देख्छौँ। हामी जर्मनीका, स्पेनका, इटालीका न्युजहरू हामी हेर्छौँ भने धेरै मानिसहरू मरिरहेको हामी देख्छौँ, तर यहाँ चाहिँ लापरवाही चलिरहेको छ। साथीहरू, दर्शकवृन्द, तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ? सरकारले 3 फिटभन्दा माथि उभिने भनेर, पर उभिने भनेर एउटा नियम बनाएको छ, तर मानिसहरू भने यहाँ एक ठाउँमा आएर यसरी घुमिरहेको हामी देख्छौँ। के उनीहरू ज्यानको मान्छे छैन? हामी एकजना यसै मध्येमा हामी एकजना भाइलाई हामी सोध्न चाहन्छौँ। भाइ, तपाईँको नाम के? सङ्गम। के सरकारले लकडाउनको बारेमा यसरी ठुलो कानुन बनाइरहेको छ, तपाईँ चाहिँ यहाँ यसरी आउनुभएको छ, हामी बाङ्गेलाई पनि हामी देख्न सक्छौँ, तपाईँ आउनुभएको छ, के नेपालीलाई कोरोना लाएर भोलि बिहान क्षति हुने सम्भावना के देखिन्छ? नेपालीलाई के कोरोना लाग्दैन? नेपालले कोरोना लाग्दैन, नेपालले बक्सी लाग्छ। केशव भाइसँग हामी प्रश्न गर्न चाहन्छौँ, के नेपालीहरूलाई कोरोना लाग्दैन? रक्सी नै खाए ठिक हुन्थ्यो नि त्यसमा त। यहाँ हाम्रो उतातिर आउनुभएको छैन सदस्य जीवहरू, हाम्रो यत्तिकै बसिरहेको छ। हामी सुन्दछौँ कि यो भाइले एकदम राम्रो गीत गाउनुहुन्छ भनेर सुनेको छौँ। भाइ, यसै विषयवस्तुलाई लिएर एउटा गीत गाइदिनुहोस् न। भन्ने कसैलाई रहर हुँदैन, तर हामी मरेको सहर हुँदैन, भागेर जाउँ कुन ठाउँ नआउने सहर हुँदैन। विश्वभरि कोरोनाले मच्चाएको आतंकका कारण विश्वभरि छाएको डर अनि त्रासमा भने विभिन्न ठाउँहरूमा यसलाई मजाक गरेर उडाउने कुरा भइरहेको छ। साथै विभिन्न गीतहरूद्वारा सन्देश दिन खोजिएको जनताबाट हामी बुझ्न सकिन्छ। यो सामाजिक रिपोर्ट तपाईँको लागि। चमेरा खा, खै चमेरा, चाइनाले खायो खै चाइना, कोरोनाले खायो खै कोरोना, नेपाल घुम्न आयो खै नेपाल, नेताहरूले चुसे खै नेता, दुलो भित्र लुके खै दुलो, टिप्परले कुल्च्यो खै टिप्पर, कोरोना मार्न निस्क्यो खै कोरोना, भारततिर भाग्यो खै भारत, लकडाउनमा फस्यो स्टे सेफ स्टे होम। हे माधव नेपाल के पीबा प्रचण्ड बाबुराम, लकडाउनमा घरमै बस भुलिदेऊ है सबै काम, अझै नि कोरोना आको छैन है, इटाली झै भत्ताभुङ्ग भएको छैन है। हे बन्द गरिदेऊ चाइना बोर्डर, बन्द गरिदेऊ नाकाहरू, केही दिनलाई उतै बस
परदेश गएकाहरू अझै नि लकडाउन खोल्या छैन है गर्मीले यति त पोल्या छैन है हे पहिला पहिला चाइनाले डुप्लिकेट माल ल्यायो यसपालि त ओरिजिनल कोरोनाले ज्यान खायो चाइना जस्तो छिमेकी हामीलाई चाहिँदैन जनताहरू मर्नलाई राहत पाइँदैन नेपालका पहाडहरूमा कोरोना भाइरस जान सक्ने शङ्का एकदम नै कम रहेको छ किनभने बाटो यस्तो यस्तो हुने भएकोले कोरोनालाई घुम्दा रिङ्गटा लाग्न सक्ने उनले हामीलाई बताए नेपालमा विश्वभरि छाएको कोरोनाको सन्त्रास कारण लकडाउनको कारण विश्वभरि भइरहेको लकडाउनको कारण कालोबजारी बढ्ने क्रम जारी रहेको छ र धनी हुनका लागि जनताहरूले तरकारी बेच्न अथवा मास्क बेच्न सुरु गर्ने पनि कुरा बाहिरहेको छ लकडाउनको कारण वैशाखमा बिहे गर्न दम्पतिहरूमा ठुलो एउटा चुनौती अथवा असर देखा परेको छ बिहेको दिनमा 3 मिटर पडाबाट माला लगाइदिनुपर्ने बाध्यता आएको छ अन्यथा नजिकबाट माला लगाएमा अथवा मास्क नलगाइकन बिहेपछि चुम्बन गरेमा सरकारले 2 वर्ष जेल हान्न सक्ने अथवा यस कुरामा पनि कर लगाउन सक्ने प्रधानमन्त्रीले बताए लामो समयको लकडाउनले गर्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट नभएकोमा ब्रेकअप हुन सक्ने शङ्का व्यक्त गरिएको नजिकका प्रत्यक्षदर्शी चोपेन्द्र भूषालले बताए टिकटकमा छाडा भिडियो हाल्नेहरूलाई कोरोनाको पहिलो लक्षण लागेको आशंका सरकारद्वारा व्यक्त गरिएको छ अब मौसम समाचार बढ्दो गर्मीको कारण मुखमा लगाएको मेकअप फेयर लभली फेयर ह्यान्डसम पग्न सक्नु भएको हुनाले केटीहरूलाई अनुहारमा हेलमेट लाएर हिँड्नको लागि हार्दिक अनुरोध गरिन्छ आजको लागि पनि हाम्रो समाचार यतिकै नयाँ नयाँ समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला थ्याङ्क यू